अब्राहम को समय में पड़े अनिकाल बाहे तेस देश में अर्क अनिकाल भी पर्यो तब सात पालिस्टर का राजा अभिमेलेक का ग्रार देश में गई परम प्रभु दिन देखा पड़ रहा भन्नभ मिश्र में नजा तर मैं तबक बस तई ठाव बसवास कर मसंग रहने तला आशीष दिने इस कारण ईसाक ग्रारमें बसे बारहपद ईसाक ने बाली नाली लगाए रही साल तीन ने सही गुणा कटनी करे परमेश्वर तीन आशीष दिव्य तिनी धनी भन झन बढ़े अत्यंत धनाढ्य भे तीन का प्रशस्त भेड़ा बाख्रा गाई गोरु नौकर चाकर भे रो उत्पत्ति को छब्बीस में हमी एटा संकष्ट अत्यंत डरलागो संकष्ट तो संकष्टमा एकजना परमेश्वर के जन ने चाले कदम को बारे में हमी ये वचन बा हेन सकता है संकष्ट तैंस भादा खेल अर्क अनिकाल पर्यो भेमाइन है अनिकाल को बाइबल ने अनिकाल एकदम ठूल अनिकाल पड़े अहिले हामी यो कोभिडको संकष्टमा छौँ तर वी आर नट फेसिङ फेमाइन होइन अनिकाललाई हामीले सामना गरेका छैनौँ रोगको सामना गरेका छौँ हामी तर अनिकालको सामना हामीले गरेका छैनौँ हामीले खाएका छौँ बसेका छौँ होइन आफ्नो ठाउँमा हामी ठिकै छौँ तर अनिकालको जब सामना हुन्छ त्यो रोगभन्दा पनि डेन्जर हो अनिकाल चाहिँ होइन अनिकालमा खानेकुराको अभाव हुन् खानेकुराको अभाव हुनु भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो फुड हामीलाई बिहान चाहिन्छ बेलुकी चाहिन्छ दिउँसो चाहिन्छ दिनमा तिन चारचोटि खानेकुराहरू चाहिन्छ साना बच्चाहरूलाई खानेकुराहरू चाहिन्छ र खानेकुराको अभाव हुनु भनेको चाहिँ एकदमै ठुलो डिजास्टर हो एकदमै ठुलो दुर्घटना हो जब खानेकुराको अभाव सुरु हुन्छ जब खानेकुरा मानिसहरूले पाउँदैनन् त्यसपछि उनीहरू त्यो ठाउँ छोड्नु परेको हुन्छ रोगले बिमारले ठाउँ छोडाएको छैन हामीलाई तर अनिकालले पानीको अभावले अनिकालले मानिसहरू ठाउँ छोड्छ त्यहाँ पनि के भन्छ इसाक अब्राहमको छोरा इसाक एउटा ठाउँमा बसेको थियो गरार भन्ने ठाउँमा गरार भन्ने ठाउँमा अत्यन्तै ठुलो अनिकाल पर्यो त्यही अनिकालको कारण पछि इसाकको छोरा याकुब र उसका बाह्रजना छोराहरू त्यही अनिकाल परेको कारण योसेफका मिश्र देशमा फर्केर गएको कुरा हामी बाइबलमा थाहा पाउँछौँ होइन अनिकालले गर्दाखेरि उनीहरू जुन ठाउँमा परमेश्वरले प्रतिज्ञा गरेको थियो त्यो ठाउँमा जाँदा जाँदै थिए फेरि उनीहरू फर्केर मिश्र देशमा गएका छन् अनिकालले मानिसलाई स्थानान्तरण गराउँछ अनिकालले मानिसलाई बसाइसराइ गराउँछ अनिकालको कारण अन्न नौजेको कारण मान्छेहरू गाउँ छोडेर अर्को गाउँतिर अरू ठाउँतिर शरण लिन्छ अनिकाल भनेको एकदमै डरलाग्दो कुरा हो होइन अनिकालको बेलामा मानिसहरू बस्नु सक्दैनन् जिउनु पनि सक्दैन फेमाइनलाई रुपियाँ पैसाले हरेक कुराले गर्न सकिँदैन प्रतिस्थापन गर्न सकिँदैन जब खानेकुरा अन्न नै हुँदैन अनि यहाँ चाहिँ बाइबलले भन्छ एकदमै ठुलो अनिकाल पर्यो अनि सारा देशमा अनिकाल पर्यो अनि मानिसहरू त्यसपछि त्यो ठाउँ छोड्न थाले उनीहरू चाहिँ कुन देशमा चाहिँ भविष्य छ कुन देशमा अन्न छ कुन देशमा खानेकुरा छ कुन देशमा चाहिँ असल कुराहरू छन् कुन देशमा जीविकोपार्जन गर्न सकिन्छ कुन देशमा गएर आफ्नो छोराछोरीहरूलाई बचाउन सकिन्छ कुन देशमा आफ्नो भविष्य छ कुन देशमा गएर चाहिँ लामो समय जीवन बाँच्न सकिन्छ त्यसलाई हेरेर त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई विश्लेषण गरेर त्यो ठाउँका मानिसहरू एउटा जमात नै मिश्र देशमा बसाइ सर लाग्यो मिश्र देश भनेको चाहिँ एकर्डिङ टु बाइबल दिस इज द वर्ल्ड यो चाहिँ संसार मिश्र देश भनेको संसार मिश्र एउटा दासत्वको ठाउँ मिश्रमा मानिसहरू फस्छ योसेफ गएको थियो झालखानामा पर्यो त्यहाँ चाहिँ ऊ चाहिँ एउटा परमेश्वरको अनुग्रहले ऊ त्यहाँ ठुलो स्थानमा पुग्यो तर मिश्र भनेको एउटा चाहिँ द प्लेस अफ स्लेभरी जहाँ प्रशस्तता छ हेर्दाखेरि जहाँ अन्न छ जहाँ खानेकुरा छ जहाँ सबै थोक छ मिश्र सुरुबाटै बाइबलमा सुरुबाटै त्यो कुराहरू मिश्रमा छन् तर मिश्रमा के छ भन्दाखेरि मिश्र एउटा संसार हो मिश्रमा एउटा दासत्व छ मिश्रमा शरीरका कुराहरू छन् आत्माका कुराहरू छैनन् मिश्रमा शरीरलाई चाहिने खानेकुराहरू शरीरलाई चाहिने
भोजन शरीर चाहिए पानी शरीर का अभिलाषा का कुरा प्रशस्त तर आत्मा का कुरा विश्व में छेन नो प्रेजेंस अफ गॉड इन इजिप्ट परमेश्वर को उपस्थिति विश्व में छेन अनि मानिसहरु के गर्न थाले भन्दाखेरि आँखाले हेरेर शरीरका कुराहरूलाई हेरेर शरीरका अभिलाषाका कुराहरू पूरा गर्ने खाने कुरा अन्नका कुराहरूलाई हेरेर उनीहरू के गर्न थाले भन्दाखेरि मिश्र देशमा जान थाले मिश्रमा बसाइँ सर्न थाले किनभने गरारमा उनीहरूको देशमा बिउ थिएन अन्न उब्जाउने कुराहरू थिएन पानी परेको थिएन सुक्खा जमिन थियो त्यहाँ आशाको ठाउँ थिएन भविष्य उनीहरूले देखेनन् भविष्य अन्धकार थियो भविष्य अन्योग थियो सबै कुरा बिग्रेको थियो सबै कुरा भत्किएको थियो र उनीहरूका साथीभाइ छिमेकी सबैजना चिनेका मानिसहरू साथले पनि चिनेका पनि सबैजना मिश्रतिर जान थाले त्यसकारणले इसहाक पनि मिश्र देशमा गएर उनको जीवन परिवारका जीवन होइन उसँग भएका भेडा बाख्रा गाई गोरु जे जति छन् होइन बचाउनको लागि हि वाज थिङ्किङ एन्ड प्लानिङ टु गो टु इजिप्ट ऊ चाहिँ बिस्तारै विश्व देशमा जाने योजना बनाउन भयो हिसाबले विश्व देशमा जाने अनि त्यो अनिकालको बिचमा सुन्नुहोस् है त्यो गरिबीको बिचमा त्यो अभावको बिचमा त्यो कष्टको बिचमा त्यो भविष्य अन्योल अन्धकारदेखिको बिचमा चाहिँ परमेश्वर तिनीका देखा पर्नु भयो भन्छ बाइबल परमेश्वर गॉड अपीयर टू हिम भन्छ परमेश्वर जसमा सबै कुरा सम्भव छ परमेश्वर जसले सबै कुरा गर्न सक्नुहुन्छ परमेश्वर उहाँले मरुभूमिलाई होइन यसैको पुस्तक अनुसार सुन्दर एउटा बगैँचामा सुन्दर भूमिमा घाँस काँस र कुस उम्रने ठाउँ होइन एउटा चाहिँ एकदमै अन्न उब्जाउने ठाउँ मलिलो जमिनमा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ त्यो परिवर्तन गर्न सक्ने होइन सबै कुरा गर्न सक्ने बाइबल भन्छ विथ गॉड ऑल थिंग्स आर पॉसिबल उहाँमा सबै कुरा सम्भव छ सबै कुरा सम्भव बनाउन सक्नुहुने परमेश्वर देखा पर्नु भयो इसाकको जीवनमा उहाँ देखा पर्नु भयो बाइबलले भन्छ अनि देखा परेपछि परमेश्वरले एउटा प्रतिज्ञा दिनुभएको छ होइन परमेश्वरबाट आउने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा प्रतिज्ञा हो परमेश्वरको प्रतिज्ञा मण्डलीको लागि आउनु परमेश्वरको प्रतिज्ञा परिवारको लागि आउनु परमेश्वरको प्रतिज्ञा व्यक्तिको निम्ति आउनु परमेश्वरको प्रतिज्ञा इन्डिभिजुअल लिडरहरूको लागि आउनु परमेश्वरको प्रतिज्ञा प्रत्येक साना नानीहरूको लागि आउनु परमेश्वरको प्रतिज्ञा सबैभन्दा महत्त्वपूर्ण कुरा हो वचन परमेश्वरको वचन परमेश्वरको वचनले नै हो सबै कुरा लिएर आउने होइन ख्रिस्टमा भएका कुराहरू स्वर्गमा भएका कुराहरू सबै थोक जे जति आउँछन् परमेश्वरको प्रतिज्ञाबाट आउँछन्